आज मङ्सिर 17 गते आइतबार साताको पहिलो कारोबार दिन आजको शेयर बजारमा पनि गिरावट नै आएको छ। सामान्य अङ्कले घटेको छ। नेप्से इन्डेक्स करिब 7 अङ्कले घटेर नेप्से 1851 बिन्दु आसपासमा आइपुगेको छ र कारोबार रकम चाहिँ थोरै छ, 1 अर्बभन्दा पनि कम, जम्मा 96 करोडको कारोबार भएको देख्न सकिन्छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेछ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने, हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिश क्यान्डल नै बनेको छ। हिजो अस्तिको भन्दा अलिकति सानो क्यान्डल बनेको छ। 7-8 पोइन्टले बजार घटेको छ भने कारोबार रकम चाहिँ 1 अर्बभन्दा पनि थोरै छ। जम्मा 96 करोड हाराहारीको कारोबार आएको छ। लगानीकर्ताहरू एउटा अन्यलको अवस्थामा रहेको रूपमा पनि बुझ्न सकिन्छ। मार्केट पार्टिसिपेसन फेरि पनि घट्दो क्रम देखेको छ। सामान्यतया बजार बढ्दा कारोबार रकम पनि बढ्ने र बजार गर्दा कारोबार रकम पनि घट्ने हाम्रो नेप्सेमा चाहिँ हुने गर्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भयो लगतै सुरुवाती चरणदेखि नै मार्केट केही घटेर तल गएको थियो। थोरै केही साइड बसेर मार्केट आजको लागि लोएस्ट पोइन्टसम्म चाहिँ पुगेको देख्न सकिन्छ र आजको लागि एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि भने मार्केट केही माथितिर नै अगाडि बढेको देखिन्छ। यसरी तेज घटेको बजार भने फेरि रिकभर गर्ने प्रयास गरेको देखिएको छ। ओभरअलमा 5 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ साइडवेजको रूपमा पनि लिन सकिन्छ। ट्रेन्ड के छ 5 मिनट्स टाइम फ्रेममा भनेर हेर्ने भने अहिलेसम्म डाउन ट्रेन्डकै च्यानल देखिएको छ र यसरी तेज घटेको बजार एउटा लो लगाएर चाहिँ केही माथितिर जान खोजेको हामी बुझ्न सक्छौँ। पुलब्याकको लागि चाहिँ माथितिर जान खोजेको हो कि भन्ने रूपमा बुझ्न सकिन्छ। त्यसैगरी 15 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ घटिरहेको क्रममा देखिएको छ। यो लो अझै पनि कन्फर्म भइसकेको छैन। मार्केट यसरी तेज घटिरहेको मार्केट केही माथितिर जाने प्रयास गरेको देखिन्छ, तर मार्केटको लागि यो लो अझै कन्फर्म भइसकेको अवस्था भने छैन। एउटा हाइएस्ट पोइन्ट क्रिएट गरिसकेपछि मार्केटको अवस्था पनि एउटा डाउन ट्रेन्डको च्यानल बनेको देखिएको छ। हाइएस्ट पोइन्टबाट चाहिँ बजार यसरी तल आउने क्रममा चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै तलतिर आएको हुनाले मार्केट चाहिँ यहाँबाट केही माथि गए पनि 1900 का माथि, जति माथि गयो पनि 1900 को आसपासबाट फेरि तलतिर जाने देखिन्छ। अथवा अहिले यो गएको मुभ चाहिँ एउटा पुलब्याक मुभ हो। मार्केट केही पुलब्याक क्रिएट गरेर चाहिँ पुलब्याक दिएर फेरि पनि यसरी तलतिर जान सक्छ भन्ने हिसाबले हामीले एनालाइसिस गर्न सक्छौँ। 15 मिनट्स टाइम फ्रेम घटिरहेको बजार केही अलिकति माथितिर जान खोजेको जस्तो देखिएको छ र केही माथि गएपछि फेरि तलतिर जान सक्ने प्राइमेरी एनालाइसिस। र 15 मिनट्स टाइम फ्रेममा एउटा सिरियसली हामीले हेर्नुपर्ने कुरा चाहिँ मेरो आफ्नो एनालाइसिस के छ भन्दा अगाडिको हाईलाई पार गर्दै मार्केट 15 मिनट्स टाइम फ्रेममा माथि गयो भने यो आएको त हायर बनाए पनि मार्केटले हायर लो क्रिएट गरेर फेरि पनि अर्को हाई बनाउन माथितिर जान सक्छ भन्ने जुन यो हिसाबको एनालाइसिस छ यो चाहिँ एकदम कम नै रहेको छ। टेक्निकली 15 मिनट्सको चार्ट मात्र हेर्दा यो भ्यालिड जस्तो देखियो भने ओभरअलमा यो एनालाइसिस जुन छ यसरी यो आयो भन्दा नि माथितिर जान सक्छ। तल आइरहने क्रममा यो एउटा इम्पल्सिभ मुभ, रिट्रेसमेन्ट र फेरि इम्पल्सिभ मुभ कन्टिन्युएसन चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ चान्स कम रहेको कुरा सेयर गर्न चाहन्छु। मार्केट केही माथि गएर फेरि पनि तलतिर जान सक्ने अवस्थाहरू बन्न सक्छ। आवरली टाइम फ्रेममा तेज घटिरहेको बजार अन्तिम 2 घण्टा भने केही बढ्न खोजेको जस्तो देखिएको छ र यसरी सार्प राइज भएको बजार चाहिँ अहिले रिट्रेसमेन्टको फेजमा रहेको छ र यो चाहिँ एउटा नर्मल करेक्सन भन्दा पनि डाउन ट्रेन्ड कन्टिन्युएसन हुन सक्ने पोसिबिलिटीहरू चाहिँ बढिरहन सक्छ। मार्केट यसरी माथिदेखिबाट तल आउने क्रममा मार्केट चाहिँ बेयरिश ट्रेन्डमा मार्केट एउटा लो क्रिएट गर्ने फेरि माथि जाने र एउटा अर्को नयाँ लो क्रिएट गरेर चाहिँ मार्केट यसरी माथि जाने क्रममा अगाडिको हाईलाई पार गरेर माथितिर जान नसकेको हुँदा, माथि सस्टेन गर्न नसकेको हुँदा मार्केटको चान्सेस भनेको यो लोको दाँचोमाथि यतापट्टि अर्को नयाँ लो नै फर्मेसन गर्न सक्ने पोसिबिलिटीहरू हुनसक्छ, जसले गर्दाखेरि मार्केट केही तलतिर जान सक्ने स्थितिहरू छ। अहिले अन्तिममा केही बढेको जस्तो देख्यो नि त्यो एउटा जस्ट एउटा माइनर मुभ, यो माथि जुन मुभ गएको छ त्यो माइनर मुभ मात्र हुन सक्ने स्थितिहरू बन्न सक्छ। मार्केट माथि गए पनि फेरि मार्केट चाहिँ फेरि तलतिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। मार्केटले अगाडिको हाईभन्दा क्लियरली माथितिर सस्टेन गर्न नसकेको हुँदा मार्केट फेरि पनि तलतिरको यात्रामा रहेको हुन सक्ने अनुमान गर्न सकिन्छ। डेली टाइम फ्रेममा आज एउटा बेरिश क्यान्डल बनेको छ। अगाडिदेखि एउटा क्यान्डल बेरिश क्यान्डल बन्दै मार्केटलाई तलतिर लगिरहेछ भने आजको क्यान्डलले नै मार्केट केही तलतिर जान सक्ने इन्डिकेट गर्छ। हुन चाहिँ आजको मार्केटमा तलतिरबाट चाहिँ केही प्राइस माथितिर चाहिँ रिजेक्सन भएको, प्राइस केही माथितिर सिफ्ट भएको देखिएको छ, तर मार्केट चाहिँ माथितिर टिक्न सकेको छैन। क्लोजिङ तल नै गरेको हुनाले
मार्केट चाहिँ 7 पोइन्ट जति घटेको छ। सो आजको क्यान्डल पनि डाउन ट्रेन्ड कन्टिन्युएसन हो। यदि तलबाट आएको जुन यो स्याडो तलबाट चाहिँ डिमान्ड क्रिएट भएको छ भनेर हामीले मान्छौँ भने नि मार्केट केही माथितिर गए पनि यसले नै मार्केटलाई चाहिँ माथितिर लान नसक्ने केही माइनर अप्सन दिएर फेरि बजार चाहिँ यसरी तलतिर नै जान सक्ने स्थितिहरू हुनसक्छ। अहिले मार्केट माथि जाने क्रममा अगाडिको हाईभन्दा माथि गए माथितिर सस्टेन गर्न सकेन र फेरि मार्केट चाहिँ यसरी तलतिर नै झर्न खोजिरहेको। अब एक कुरो नघट्ने मार्केट केही साइडेज बसेर यसरी पनि घट्न सक्छ। यो कुराहरू पनि हामीले हेर्न सक्छौँ। ओभरअलमा मार्केट चाहिँ केही साइडेज बस्न सक्ने चाहिँ मन्थली र विकली टाइम फ्रेमहरूमा हेर्दा केही साइडेज बस्न सक्ने स्थितिहरू देखे पनि अल्टिमेटली मार्केट चाहिँ यो 1800लाई चाहिँ ब्रेक गर्दै तलतिर जान सक्ने पोसिबिलिटिजहरू चाहिँ बढी छ भनेर हामीले हेर्न सक्छौँ। अब कन्क्लुजनतर्फ जाउँ। 5 मिनट्स टाइम फ्रेममा मार्केट डाउन ट्रेन्डकै च्यानल छ। एउटा लो लगाएर मार्केट केही माथितिर जाने जस्तो प्याटर्न देखे पनि मार्केटको यहीँबाट माथि अप ट्रेन्ड कन्टिन्यू हुन्छ भन्ने खालको इन्डिकेसन छैन। तेज घटिरहेको बजार घट्ने क्रममा भने ब्रेक लागेको छ। सेम सिनारियो 15 मिनट्स टाइम फ्रेममा योलो चाहिँ कन्फर्म भइसकेको छैन। यसरी तेज घटिरहेको बजार केही माथितिर पुलब्याक जान खोजेको जस्तो देखिएको छ। आवरली टाइम फ्रेममा तेज घटेको बजार दुईटा हरियो क्यान्डल बनेको छ तर क्यान्डलको साइज भन्ने खासै त्यस्तो ठुलो देखिएको छैन। मार्केट चाहिँ केही माथि गए पनि अल्टिमेटली तलतिर जान सक्ने पोसिबिलिटी देखिन्छ भने डेली टाइम फ्रेममा आज पनि एउटा बेरिज क्यान्डल बनेको छ। हिजो अस्तिको डाउन ट्रेन्ड कन्टिन्युएसन आजको क्यान्डलले पनि पुनः मार्केटलाई डाउन कन्टिन्यू गर्न सक्ने हामी बुझ्न सक्छौँ। यदि हजुरहरू मसँग टेक्निकल एनालाइसिसको क्लासेसहरू गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजर ग्रुपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा हजुरले कल मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ उपयोगी भइरहेको छ भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेरिदिनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त धन्यवाद। नमस्ते।